हेलो स्टुडेन्ट्स है। अब आज मैले 12 क्लासको फर्स्ट भिडियो यहाँ राख्न गइरहेको छु है, जसमा 12 क्लासको विद्यार्थीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अब भर्चुअल अनलाइन क्लास गर्नको लागि चाहिँ समस्या उत्पन्न नहोस् भनेर एउटा मेरो तर्फबाट सानो एफोर्ट छ। त्यसैले 12 क्लासको लागि चाहिँ मैले पहिला के भन्छ फर्स्ट भिडियो बनाइरहेको छु। मैले योभन्दा अगाडि सिटिभिटीको लागि चाहिँ लगभग सिटिभिटीको लागि चाहिँ अर्ग्यानिक केमिस्ट्रीको भिडियो बनाएको थिएँ है। अनि आज अब हामीले नयाँ भिडियो सुरु गर्दैछौँ। 12 क्लासको फर्स्ट भिडियो हो यो मेरो। त्यसैले आज हामी चाहिँ आज हामीले इनअर्ग्यानिक केमिस्ट्रीबाट सुरु गर्दैछौँ। त्यो इनअर्ग्यानिक केमिस्ट्रीको फर्स्ट च्याप्टर चाहिँ हामीले पढ्नुपर्ने एकदम इम्पोर्टेन्ट च्याप्टर एक्जाम पोइन्ट अफ भ्यूको लागि भनेपछि कपर हो। त्यसैले आज हामी नयाँ च्याप्टर सुरु गरौँ, कपर है। टपिक नाम हामीले त्यसो भए कपर है। अब हामीलाई थाहा छ यो कस्तो छ भन्दाखेरि कपरको सिम्बल हामीलाई थाहा छ। कपरको सिम्बल Cu हुन्छ भनेपछि यसको ल्याटिन नेम क्युप्रम हो। यसको ल्याटिन नेम क्युप्रम हो है। यसको ल्याटिन नेम क्युप्रम हो भनेपछि अनि त्यस पछाडि यसको भ्यालेन्सी यसले डी ब्लक एलिमेन्ट भएको कारणले गर्दाखेरि यसले भ्यालेन्सी भेरिएबल भ्यालेन्सी देखाउँछ। त्यसको भन्दाखेरि +1 र +2 +1 हैन 1 and 2 भने यसको त अक्सिडेसन स्टेट पो भनेछ त। 1 and 2 यसको भ्यालेन्सी भेरिएबल भ्यालेन्सी 1 and 2 भन्छ भन्दाखेरि यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्न त सबैले आउँछ होला। यसको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको आर्गन 3d10 4s1 है। 4s1 एटॉमिक नंबर यसको 29। यसको एटॉमिक नंबर 29 है। अब हामीले यसको यति यो चाहिँ इन्ट्रोडक्सन भयो। सिम्बल ल्याटिन नेम सिम्बल यसको सिम्बल के भयो भन्दाखेरि यसको सिम्बल कपर भयो, ल्याटिन नेम क्युप्रन, भ्यालेन्सी 1 and 2, इलेक्ट्रोनिक कन्फिगरेसन आइसर त लेख्न सक्छ होला। यो आर्गन भनेको यो भन्दा अगाडि आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ भन्न खोजेको 3d10 4s1 एटॉमिक नम्बर 29। अब हामीले यसमा चाहिँ मेन चाहिँ यो कपरमा हामीले पढ्नु पर्ने के हो भन्दाखेरि यसको एक्सट्र्याक्सन, हामीले यसको ओरबाट कसरी यसको एक्सट्र्याक्सन गर्छ, डिफरेन्ट स्टेप्सहरु छ। तिमीहरुले मेटल एन्ड मेटलर्जिकल प्रोसेसमा के भन्छ 11 क्लासको मेटल एन्ड मेटलर्जिकल प्रोसेसमा स्टेप्सहरु पढेको होला है। सबै जस्तै तिमीहरुले क्रसिङ, ग्राइन्डिङ, पल्भराइजेसन, रोस्टिङ, क्याल्सिनेसन, स्मेल्टिङ, अनि त्यसपछि तिमीहरुलाई एल्युमिनियम थर्माइट प्रोसेस, लिचिङ, अनि त्यसपछि बेसेमराइजेसन, त्यसपछि प्युरिफिकेसनमा जाँदाखेरि पोलिङ, इलेक्ट्रो रिफाइनिङ, लिक्विफिकेसन, यस्तो कुराहरु तिमीहरुले पढेको होला। त्यो अब यो पढ्नु भन्दा पहिला चाहिँ त्यसको कन्सेप्ट तिमीहरुले हुन जरुरी छ। त्यसैले यो भिडियो हेर्नु भन्दा पहिला तिमीले 11 क्लासमा गएर एकचोटी मेटल एन्ड मेटलर्जिकल प्रोसेस हेर्दाखेरि सजिलो हुन्छ बुक पल्टाएर एकचोटी हेर्ने। सरी त्यसको लागि मैले अहिलेसम्म 11 क्लासको लागि एउटा पनि भिडियो बनाएको छैन, त्यसको लागि चाहिँ अलिकति सरी। त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि तिमीलाई सजिलो हुन्छ, एउटा कन्सेप्ट बसिसकेको हुन्छ। त्यसैले हामीले मिनरल्स भनेको के हो, ओर्स भनेको के हो, त्यो कुराहरु हामीले थाहा पाउनु पर्छ। त्यसैले गर्दाखेरि हामीले के गर्छौं भन्दाखेरि अब यसको हामीले एक्सट्र्याक्सन मेथड एक्सट्र्याक्सनतिर जाउँ। एक्सट्र्याक्सनतिर जानु भन्दा पनि पहिला हामीले के गर्नुपर्छ त नि यसको ओर्सहरु हामीले हेरौँ। ओर्स है, ओर्स अफ कपर। ओर्स अफ कपरमा 1 नम्बरमा कपर पाराइट CuFeS2 कपर पाराइट, क्युप्राइट Cu2 क्युप्राइट, अनि कपर ग्लान्स छ अर्को कपर ग्लान्स छ है। कपर ग्लान्स को फर्मुला चाहिँ Cu2S। त्यस पछाडि अर्को छ
अर्को छ तिमीहरुको मालाचाइट। मालाचाइटको फर्मुला चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि CuOH को होल टु CuOH को होल टु डट CaCO3 ए सरी CuCO3 त्यसै नै यो हुन्छ होला है CuOH होल टु र CuCO3। अब यसमा म अलिकति CuCO3 नै हुन्छ मालाचाइटको। ल ठीक छ है, यो चाहिँ मेन तिमीलाई यो 2 मार्क्समा आउन सक्छ क्वेशन। 2 मार्क्समा कहिले के आउँछ कसरी आउँछ भन्दाखेरि राइट द नेम अफ एनी 2 ores अफ कपर भनेर आउन सक्छ, या यो अथवा के आउन सक्छ भन्दाखेरि राइट द फर्मुला अफ जस्तै फर्मुला अफ कपर फराइड, फर्मुला अफ क्युप्राइड, फर्मुला अफ कपर ग्लान्स, फर्मुला अफ मालाचाइट भनेर 2 मार्क्समा आउन सक्छ तिमीहरुले। त्यसैले यो चाहिँ मेन ओर हो, चीफ ओर्सहरु हो। त्यसैले यसलाई चाहिँ तिमीहरुले के गर भन्दाखेरि यसलाई चाहिँ एकदम याद गर्नुपर्ने जरुरी हुन्छ। त्यसैले अब यसको स्क्रिनशट गरेर राखिहाल्नु ओर्स अफ कपर है। ओर्स अफ कपर पछि अब हामी कतातिर लाग्छौं भन्दाखेरि एक्सट्र्याक्सन। अब यसको एक्सट्र्याक्सन तिर लाग्छौं। यसको एक्सट्र्याक्सन अब हामीले टपिक लाउँ एक्सट्र्याक्सन अफ कपर फ्रम कपर पाइराइट CuFeSO है। एक्सट्र्याक्सन अब तिमीहरुलाई थाहा छ एक्सट्र्याक्सन गर्नको लागि ओर्सहरु धेरै भए पनि जुन ओर सजिलै पाइन्छ, जुन ओरबाट हामीहरुको के हुन्छ भन्दाखेरि सजिलै कम खर्चमा एक्सट्र्याक्सन गर्न सकिन्छ, प्रोसेस कम लागोस्, लागत कम लागोस्, त्यस्तो ओर्सहरु हामीले फ्याक्ट्रीहरुमा या ठुल्ठुलो इन्डस्ट्रीहरुमा के गर्छ भन्दाखेरि युज गरिन्छ। त्यसैले कपरको एक्सट्र्याक्सन चाहिँ केबाट हुन्छ त नि कपर पाइराइटबाट हुन्छ। केबाट हुन्छ? कपर पाइराइटबाट हुन्छ। ठिकै छ। अब सबैभन्दा पहिला तिमीहरुलाई याद होला 11 क्लासमा पढ्दाखेरि सबैभन्दा पहिला याद होला तिमीहरुलाई सबैभन्दा पहिलो स्टेप छ क्रसिङ एन्ड पल्भराइजेसन। क्रसिङ एन्ड पल्भराइजेसन। ठीक छ, क्रसिङ एन्ड पल्भराइजेसन। ठीक छ। क्रसिङ एन्ड पल्भराइजेसन भनेको तिमीहरुले पढेको होला ज क्रसर है। जस्तो यो हाम्रो यो ज छ नि, यो ज एउटा पार्ट हल्लिन्छ अर्को पार्ट फिक्स हुन्छ। त्यस्तै के हुन्छ भने तिमीहरुले क्रसर उद्योग देखेको होला, गिट्टी फुटाउने प्रोसेसहरु देखेको होला। त्यो ज क्रसर कस्तो हुन्छ भन्दाखेरि जस्तै एउटा यस्तो टाइपको पनि हुन्छ। यो चाहिँ यस्तो एउटातिर तिखो हुन्छ, एउटातिर यस्तो प्लेन हुन्छ। यहाँ चाहिँ लार्ज लम्प्स अफ हामीले के गर्छौं ओर राख्छौं। यो चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिसिटीबाट जोडिएको हुन्छ। यो इलेक्ट्रिसिटीबाट जोडिएको हुन्छ र यो फिक्स हुन्छ, यो हल्लिन्छ, यो टु एन्ड फ्रोमा हल्लिन्छ, यसरी हल्लिन्छ। र यो के हुन्छ भने सानो यहाँ तल चाहिँ सानो टुक्रामा के हुन्छ भन्दाखेरि सानो टुक्रामा निस्किन्छ। र यो सानो टुक्रालाई फेरि के गरिन्छ भन्दाखेरि एउटा स्टाम्प मिल आउँछ या बल मिल भन्छ है। हामीले स्टाम्प हालेको देखाएको छौं नि अफिसहरुमा हो। अनि यो चाहिँ यसरी के गरिन्छ भन्दाखेरि यो राखिन्छ र यो माथिबाट ड्याममा हाल्नु भने अनि त्यसरी यो के हुन्छ फाइन पाउडरमा के हुन्छ त नि यो फाइन पाउडरमा के हुन्छ त नि यो फाइन पाउडरमा चेन्ज हुन्छ। हो यही प्रोसेसलाई के भनिन्छ त क्रसिङ एन्ड पल्भराइजेसन। यसैलाई के भनिन्छ त नि क्रसिङ एन्ड पल्भराइजेसन। ठिकै छ। क्लियर छ यसमा कुरो? 11 क्लासको बुक हेर्यो भने तिमीहरुलाई कन्सेप्ट क्लियर हुन्छ। त्यसैले अलिकति मात्रै मैले सिम्पल कन्सेप्ट दिएको। त्यसैले यसको फिगर बनाउनु पर्दैन। त्यसैले हामीले अब क्रसिङ एन्ड पल्भराइजेसनमा लेख्न सुरु गरिहालौ। लार्ज लम्प्स अफ CuFeS2। अब कपर पाइराइटलाई जहिले पनि फर्मुलामै लेख्ने है।
CuFeS2, a large lump of CuFeS2 are crossed with the help of jaw crusher, and finally powdered by the help of ball mill or stamp mill. यति त हामीले लेख्न सक्छौं है। स्टाम्प मिल है, large lumps of CuSO4 like jaw crusher are crushed with the help of jaw crusher and finally powdered by the help of ball mill or stamp mill. यति लेख्दा तिमीहरुले केही फरक पर्दैन है। त्यसपछि अर्को छ तिमीहरुको, अर्को छ के त नि कन्सन्ट्रेसन है। अर्को के छ त नि कन्सन्ट्रेसन। अब कन्सन्ट्रेसन पनि सबै हिसाबले गर्दाखेरि फरक हुन्छ। जस्तै कन्सन्ट्रेसनमा तिमीहरुले ह्यान्ड पिकिङ गर्छौ, फोर्थ फ्लोटेसन प्रोसेस गर्छौ, म्याग्नेटिक सेपरेसन गरिन्छ, ग्राभिटी सेपरेसन गरिन्छ है। त्यसैले जहिले पनि एउटा कुरा याद राख्ने, कुनै पनि ओरमा यदि सल्फर लागेको छ भने कन्सन्ट्रेसन जहिले पनि के हुन्छ भन्दाखेरि फोर्थ फ्लोटेसन हुन्छ। के हुन्छ कन्सन्ट्रेसन जहिले पनि के हुन्छ त नि फोर्थ फ्लोटेसन हो, फोर्थ फ्लोटेसन। ठीक छ। अब यसमा के गरिन्छ भन्दाखेरि फोर्थ फ्लोटेसनको पहिला फिगर हेरौँ, त्यसपछि के गरौँला हामीले लेखौँला फिगर। अब के गरिन्छ भन्दाखेरि एउटा वाटर ट्याङ्कमा सिम्पल एउटा वाटर ट्याङ्कमा वाटर प्लस पाइन ओइललाई के गरिन्छ भन्दाखेरि मिक्स गरिन्छ। अनि त्यसपछि के गरिन्छ भन्दाखेरि एयरको प्रेसर पठाइन्छ। एयरको प्रेसर पठाइन्छ है। एयरको प्रेसर पठाइसकेपछि अनि के हुन्छ भन्दाखेरि हेभियर इम्प्युरिटिजहरु जुन सल्फर भन्दा हेभियर छ इम्प्युरिटिजहरु, त्यो इम्प्युरिटिजहरु के हुन्छ त यो इम्प्युरिटिजहरु के हुन्छ त नि तल सेटल डाउन हुन्छ र त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ फोर्थ बनेर भनेको दुधको तर जस्तै, फोर्थ बनेर भनेको जस्तै दुधको तर माथि आउँछ नि, त्यस्तै के हुन्छ भन्दाखेरि ओइल त पानीमा फ्लोट हुन्छ कि हुँदैन? ओइल पानीमा फ्लोट हुन्छ र ओइल पानीमा फ्लोट सँगै के हुन्छ भन्दाखेरि त नि के भन्छ भन्दाखेरि कपर र सल्फर जस्तो इम्प्युरिटिजहरु के हुन्छ भन्दाखेरि फोर्थ बनेर यो माथि तरिन्छ र यसलाई हामीले के गर्छौं भन्दाखेरि बाहिर निकालिसकेपछि यसलाई बाहिर निकालेर अनि त्यसबाट हामी फर्दर यसको के हुन्छ भने स्टेप्सहरु परफर्म गर्छौं। अब यहाँ यसलाई के भनिन्छ भन्दाखेरि फोर्थ अफ सल्फाइड ओर भन्छ। यसलाई के भन्छ? फोर्थ अफ सल्फाइड ओर, फोर्थ अफ सल्फाइड ओर। क्लियर छ यसमा? फोर्थ अफ सल्फाइड ओर। अब यो फोर्थ अफ सल्फाइड ओरलाई फेरि हामीले फर्दर प्रोसेसमा लाउँछौं। त्यसैले अब यो फिगर त बुझ्यो होला। यो फिगर चाहिँ इम्पोर्टेन्ट छ, यो फिगर बनाउनु पर्छ। त्यसैले फिगरको नाम लेखिहाल्ने फोर्थ फ्लोटेसन प्रोसेस, यो फिगर बनाउनु पर्छ तिमीहरुले। अब हामीले लेखौं त्यसो भए द पाउडर्ड ore is mixed with water and pine oil
what powdered ore is mixed with water and fine oil in a water tank अथवा यो भाषालाई चाहिँ अलिकति यसरी लेखौँ है, सरी अलिकति सजिलो हुन्छ यो बुझ्नको लागि तिमीहरूलाई अलिकति यसरी के लेखौँ भन्दाखेरि कुरा त त्यही हो तर कन्सन्ट्रेटेड वर्ड नआएको कारणले गर्दाखेरि यसलाई के लेख्यौँ भन्दाखेरि द पाउडर्ड ओर इज कन्सन्ट्रेटेड बाई, यसरी लेखौँ है, द पाउडर्ड ओर इज concentrated by flotation process where the crushed ore is mixed with pine oil and water in a tank. हो पानीमा मिलाएको छ नि त यहाँ है, in a tank and agitated with air भनेको agitated भनेको air पास गराइयो हो, agitated with air where sulfide ore comes along with froth and the heavier impurities settles down. यति त लेख्न सकिन्छ हो। भनेपछि सिम्पल मैले भन्न खोजेको के हो भन्दाखेरि एउटा वाटर ट्याङ्क भाँडामा के भन्छ भन्दाखेरि कन्सन्ट्रेटेड ओर लियो, त्यसमा पानी मिलायो, पाइन ओइल मिलायो, एयर पास गरायो मिक्स गर्नको लागि, हल्लाउनको लागि, त्यो सोलुसनलाई हल्लाउनको लागि, अनि त्यसबाट के हुन्छ भन्दाखेरि सल्फाइड ओर माथि तेलसँग मिलेर माथि के हुन्छ भने तैरिएर आउँछ माथि, अनि त्यसलाई निकालेर हामीले के गर्छौँ भने फर्दर अरु प्रोसेस गर्छौँ है। त्यसपछि ल यसको स्क्रिनशट गरिहाले तिमीहरूले, त्यसपछि अर्कोतिर हामी जान्छौँ। यसको स्क्रिनशट ल एकछिन टाइम दिए तिमीहरूले एकछिन स्क्रिनशट गरिहाल्ने है। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि अर्कोतिर जान्छौँ, अर्को प्रोसेसतिर जान्छौँ हामी। ल ठीक छ, स्क्रिनशट गरिहाल्ने। त्यसपछि अर्को छ रोस्टिङ है, रोस्टिङ। अब तिमीले 11 क्लासमा दुईटा चीज पढेको होला, रोस्टिङ एन्ड क्याल्सिनेसन हो, रोस्टिङ एन्ड क्याल्सिनेसन। यदि यति कुरा बुझ्ने, यदि कुनै पनि यसरी बुझ्ने अब तिमीहरूले, यदि कुनै पनि ओर्समा अक्सिजन प्रेजेन्ट छ भने र अक्सिजनको एब्सेन्स छ भने, यसमा अब यहाँ कुरा रोस्टिङ र क्याल्सिनेसनको कुरा आउँदैछ। अक्सिजन प्रेजेन्ट छ र अक्सिजन एब्सेन्स छ हो, अक्सिजन प्रेजेन्ट छ, अक्सिजन एब्सेन्ट छ। यदि अक्सिजन प्रेजेन्ट छ भने
त्यसमा जहिले पनि के हुन्छ क्याल्सिनेसन र अक्सिजन प्रेजेन्ट छैन भने त्यहाँ के हुन्छ रोस्टिङ। यति कुरा याद राख्नु। ठीक छ। भनेपछि कपर पाइराइटमा त के छैन भन्दाखेरि अक्सिजनको एब्सेन्स छ हो, अक्सिजनको एब्सेन्स छ, त्यसैले रोस्टिङ हुन्छ र रोस्टिङ र क्याल्सिनेसन एउटै भाँडामा गरिन्छ। त्यसको नाम हो रिभर्बरेटिभ फर्नेस। त्यो तिमीहरूले 11 क्लासमा गएर हेर्नु, रिभर्बरेटिभ फर्नेसको फिगर बनाउनु पर्दैन। त्यसैले अनि क्याल्सिनेसन र रोस्टिङमा के फरक छ भन्दाखेरि रोस्टिङ जहिले पनि एक्सेस अफ एयरको प्रेजेन्समा गरिन्छ भने क्याल्सिनेसन या लिमिटेड एयर सप्लाईमा गरिन्छ या अक्सिजनको सप्लाई गरिन्छ। त्यसैले अब हामीले के गरौँ भन्दाखेरि रोस्टिङमा के गरिन्छ रिभर्बरेटिभ फर्नेसमा हामीले गरिसकेपछि अनि के हुन्छ भन्दाखेरि त्यहाँबाट भएको जति पनि सब्स्टेन्सहरू छ भोलाटाइल सब्स्टेन्सहरू त्यो अक्साइड्स बनेर उडेर जान्छ, त्यसैले अब हामीले लेखौँ त्यसपछि कसरी बन्छ भन्दाखेरि कसरी त्यो उडेर जान्छ भन्दाखेरि जस्तै S+O2 सल्फर डाइअक्साइड बनेर जान्छ, कार्बन प्लस O2 कार्बन डाइअक्साइड बनेर जान्छ, P4+O2 फस्फोरस, P2O5 बनेर जान्छ है। यहाँ 5 राखिदिनु, यहाँ 2 राखिदिनु हो, यो ब्यालेन्स गरेर जान्छ। जस्तै आर्सेनिक पनि अक्सिजनसँग मिलेर AS2O3 आर्सेनिक अक्साइड बनेर जान्छ। यहाँ 4 राखिदिनु, यहाँ 2 राखिदिनु, ब्यालेन्स चाहिँ गर्नै पर्छ है। यो के हुन्छ भन्दाखेरि उडेर जान्छ। अनि के हुन्छ भन्दाखेरि यसमा अर्को के हुन्छ भन्दाखेरि पहिला यो लेखौँ, त्यसपछि त्यसको पनि डिस्कस गरौँला। पहिला रोस्टिङमै एउटा अरू छ यसमा, त्यसैले पहिला हामीले के लेखौँ भन्दाखेरि यहाँ द कन्सन्ट्रेटेड ore is heated strongly in the presence of excess of air in a reverberatory furnace where the volatile substance are removed as their respective oxides है। अब के हुन्छ भन्दाखेरि केही यसमा के हुन्छ भन्दाखेरि अब यहाँ हेर्ने CuFeS2 यहाँ 2 लाइन लेख्नको लागि छोडिदिनु पर्यो। CuFeS2 अनि एक्सेस अफ एयर छ, त्यसैले प्लस O2 केमा चेन्ज हुन्छ भन्दाखेरि Cu2s प्लस FeS प्लस O2 SO2 सरी FeS प्लस SO2 मा चेन्ज हुन्छ। केही मात्राको कपर पाइराइट अक्सिजनसँग रियाक्सन गरेर के हुन्छ एक्सेस अफ एयर छ नि त, भनेपछि एक्सेस अफ एयरसँग के हुन्छ त नि यो कपर सल्फाइडमा चेन्ज हुन्छ केही मात्रामा। अनि के हुन्छ भन्दाखेरि यो Cu2s फेरि Cu2s लिटिल लेख्ने यसमा है। Cu2s एकदम कम मात्रामा फेरि अक्सिजनसँग रियाक्सन गरेर ब्यालेन्स गर्दाखेरि मैले सरी लेखेको छु 3O2 है। Cu2s प्लस O2 अनि के हुन्छ भन्दाखेरि Cu2O मा चेन्ज हुन्छ, Cu2O प्लस SO2 मा के हुन्छ त नि यो पनि लिटल हुन्छ, यो पनि के हुन्छ त नि लिटलमा थोरैमा चेन्ज हुन्छ। थोरैमा चेन्ज भइसकेपछि फेरि के हुन्छ भन्दाखेरि
यो एफईएस फेरि अक्सिजनसँग रिएक्सन गरेर FeO प्लस SO2 मा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? FeS प्लस O2 मा चेन्ज हुन्छ। त्यसैले अब के गर्ने भन्दाखेरि ब्यालेन्स गर, यहाँ 2 राख्दिने, यहाँ 2 राख्दिने, त्यसपछि 2 3 2 यहाँ सर राख्दै पनि हुन्छ 2 2 ठीक छ। भनेपछि एक्सेस अफ एयर को कारणले गर्दाखेरि थोरै मात्राको CuFeS2 केमा चेन्ज हुन्छ? कपर सल्फाइडमा चेन्ज हुन्छ। त्यो कपर सल्फाइड फेरि थोरै कपर सल्फाइड अक्सिजनसँग रिएक्सन गरेर कपर अक्साइड बनाउँछ र यो आइरन फेरि अक्सिजनसँग रिएक्सन गरेर आइरन अक्साइड बनाउँछ र सल्फर डाइअक्साइड बनाउँछ। सल्फर डाइअक्साइड उडेर जान्छ, सल्फर डाइअक्साइड उडेर जान्छ, सल्फर डाइअक्साइड उडेर जान्छ। त्यसैले लेखौं अब इन दिस प्रोसेस pyrite is converted into mixture of cuprous sulfide and mixture of cuprous sulfide and iron sulfide and ferrous oxide हो। mixture of cuprous sulfide, iron sulfide and ferrous oxide भन्न खोजेको हो। ल यसलाई पनि तिमीहरुले के गर भन्दाखेरि स्क्रिनशट गरेर राख्नु। यसलाई पनि तिमीहरुले के गरे स्क्रिनशट गरेर राख्नु। ठीक छ। अब त्यसपछि यसमा केही समस्या छैन होला, त्यसो भए स्क्रिनशट गरेर राख्नु। त्यसपछि हामीले के गर्छौं भन्दाखेरि स्क्रिनशट गरेर राख्नु। त्यसपछि हामीले के गर्छौं भन्दाखेरि अर्को प्रोसेसतिर जान्छौं हो। अर्को प्रोसेसतिर जान्छौं हामी। smelting production of methane हो। अब यसको एउटा सिम्पल फिगर छ। पहिला फिगरको बारेमा हामीले बुझ्ने अनि त्यसपछि हामीले त्यसको के गर्ने भन्दाखेरि डिस्क्रिप्सन लेख्छौं। तिमीहरुले एक्जाममा पहिला फिगर बनाए पनि हुन्छ, केही फरक पर्दैन। अनि त्यसपछि तिमीहरुले के गर्ने भन्दाखेरि रिएक्सन लेख्दा पनि हुन्छ, या पहिला लेखेर पनि फिगर बनाए पनि केही फरक पर्दैन है। त्यसैले अब के गर्ने भन्दाखेरि हामीहरु पहिला फिगर बनाऊ यसको। ठीक छ। यसको फिगर एकदम इम्पोर्टेन्ट छ। यो फिगर तिमीहरुलाई अलिकति धेरै बन्यो यो।
ठिक छ है। एयरिङ भन्दा पनि एयर ब्लास्ट स्ल्याग आउट मोल्टेन म्याटे अनि त्यस पछाडि ब्रेक्स त्यस पछाडि रोस्टेड ओर प्लस कोक प्लस सिलिका ठिक छ है। यसरी बनाइदिने है। वाटर ज्याकेट लेके हुन्छ ठिक छ। के रियाक्सनहरु लेखो त्यसलाई लेखिन्छ कि लेखिन्छ। यसलाई हेर्नु एकैछिन है। देखिन्छ ओहो देखिने रहेछ। यसलाई यता लेखौँ त्यसो भए यसलाई यता लेखिदिउँ सही हुन्छ। रोस्टेड ओर प्लस कोक प्लस सिलिकालाई यता लेखिदिउँ पर्खाइ। रोस्टेड ओर प्लस कोक प्लस सिलिका है। FeO प्लस यो ब्यालेन्स पछाडि गरौँला। FeO प्लस SO2 FeO प्लस SiO2 FeSiO3 Cu2S प्लस O2 Cu2O प्लस SO2 Cu2O प्लस FeS Cu2S प्लस FeO प्लस SiO2 FeSiO3 है। एकदम गर्मी छ यार, फेरि टेन्सन पर्छ त। ल अब हामीले के गर्छौं भन्दाखेरि यसमा सबैभन्दा पहिला रियाक्सन हामीहरुले हेरौं, त्यसपछि पछाडी लेखौँला रियाक्सन। त्यसमा केही समस्या छैन है।
यतापट्टि नबुझ्नुको कारणले गर्दाखेरि मैले लेख्न त लेख्दै तर यसो हेर्दाखेरि नबुझिने जस्तो देखियो, त्यसैले यतापट्टि मैले अलिक ठुलो अक्षरमा लेखिदिएको छु। अट्न नअटेपछि पछाडि हामीले फेरि के गर्छौँ भन्दाखेरि यसलाई हेरिहाल्छौँ है। सबैभन्दा पहिला के गरिन्छ भन्दाखेरि यसलाई भनिन्छ ब्लास्ट फर्नेस। फिगर ब्लास्ट फर्नेस अथवा यसको फिगरको नाम यसरी लेख्नु स्मेल्टिङ इन ब्लास्ट फर्नेस है। स्मेल्टिङ इन ब्लास्ट फर्नेस स्मेल्टिङ इन ब्लास्ट फर्नेस ठीक छ। अब यहाँ के हुन्छ भन्दाखेरि यो ब्लास्ट फर्नेस सबैभन्दा पहिला यो ब्लास्ट फर्नेस के हुन्छ भन्दाखेरि फायर ब्रिक्सले बनेको हुन्छ र यहाँबाट वाटर पनि सप्लाई गरिएको हुन्छ। वाटर सप्लाई वाटर ज्याकेटेड भनेको वाटर पनि सप्लाई गरेको हुन्छ टेम्परेचर मेन्टेन गर्नको लागि, अलिकति माथि जाओस् नजाओस् भनिसकेपछि। अनि यहाँ के गरिन्छ भन्दाखेरि सबैभन्दा पहिले रोस्टेड ओरमा कोक र सिलिका मिलाइन्छ। यो रिडक्सन प्रोसेस हो, त्यसैले कार्बन रिडक्सन भन्न मिल्छ। कोक राखिएको, सिलिका राखिएको छ, कोक राखिएको छ, सिलिका राखिएको छ रोस्टेड ओरमा, जुन हामीले ओर रोस्ट गरिसकेको छौँ ठीक छ। अनि त्यसपछि के गरिन्छ भन्दाखेरि यसलाई हट एयर ब्लास्टबाट के गरिन्छ भन्दाखेरि हट एयर ब्लास्ट यसलाई तलबाट के गरिन्छ त सप्लाई गरिन्छ। यसलाई ट्वायर्स पनि भनिन्छ, यसलाई TUYRES ट्वायर्स पनि भनिन्छ। ट्वायर्सबाट एयर ब्लास्ट हामीले के गर्छौँ त पास गराउँछौँ। अनि पास गराइसकेपछि यसलाई के गरिन्छ भन्दाखेरि 1000 डिग्री सेल्सियससम्म यसको टेम्परेचर 1000 डिग्री सेल्सियससम्म के गराइन्छ त राइज गराइन्छ। के गराइन्छ? राइज गराइन्छ। र राइज गराइसकेपछि त्यसपछि यहाँ सर्टेन रियाक्सन्सहरु हुन्छ। त सर्टेन रियाक्सनको बारेमा पहिला कुरा गरौँला। त्यसपछि यहाँ दुईटा लेयर सेपरेटेड हुन्छ है, दुईटा। अब यहाँ कार्बन रिडक्सन भइसकेपछि दुईटा लेयर सेपरेट। त्यसैले मैले के गरेको छु भन्दाखेरि एउटालाई दुईटा लेयर सेपरेट गर्नको लागि एउटालाई भर्टिकल लाइन एउटालाई हराइजन्टल लाइनले के गरेको छु भन्दाखेरि राख्दिएको छु, भन्दै लेख्दिएको छु। यो माथिको चाहिँ दुईटा लेयर हुन्छ, त्यो दुईटा लेयरमा एउटा लेयर चाहिँ स्ल्याग हो जसलाई बाहिर निस्किन्छ र तल्लो चाहिँ म्याटे हो। मोल्टेन म्याटे भनेको पग्लिएको अवस्थामा अब के भयो त नि कपर निस्कियो। कपर अब यहाँबाट निस्किन सुरु हुन्छ, तर यो 100% प्योर हुँदैन। अब यहाँ ब्लास्ट फर्नेसमा रियाक्सन के हुन्छ भन्दाखेरि तिमीहरूले हट एयरसँग आइरन अक्साइड FeO रियाक्सन भएर के हुन्छ भन्दाखेरि FeO त होइन होला त नि, FeS पो हुन्छ त। FeO लेखेको छु सरी है, FeS। यो FeS अक्सिजनसँग रियाक्सन गरेर फेरस अक्साइडमा चेन्ज हुन्छ। फेरस अक्साइड सिलिकासँग मिलेर FeSiO3 बनाउँछ। यो चाहिँ स्ल्याग हो। यो के हो त नि स्ल्याग हो। यो बाहिर यहाँबाट निस्किन्छ स्ल्याग। यहाँ दुईटा आउटलेट छ, माथिल्लो आउटलेटबाट स्ल्याग निस्किन्छ भने तल्लो आउटलेटबाट के हुन्छ मोल्टेन म्याटे निस्किन्छ। अब के हुन्छ भन्दा कपर Cu2S फेरि अक्सिजनसँग मिलेर कपर अक्साइड बनाउँछ र Cu2O फेरि FeS सँग मिलेर Cu2S र FeO बनाउँछ र फेरि यो FeO SiO2 सँग मिलेर FeSiO3 बनाउँछ। के बनाउँछ? FeSiO3। यो पछाडी म लेखाइदिन्छु, तैपनि यसको तिमीहरूले के गर भन्दाखेरि स्क्रिनशट गरेर राख। यसलाई स्क्रिनशट गरेर राख। यो फिगर एकदम इम्पोर्टेन्ट छ, यो फिगर बन्नु नै पर्छ। मैले तिमीहरूलाई भनिसकेको छु यसमा के हुन्छ भन्दाखेरि फेरस सल्फाइड अक्सिजनसँग रियाक्सन गरेर फेरस अक्साइड बनाउँछ। यो फेरस भनेको हामीलाई यो फेरि हटाउनु छ, यो आइरन हटाउनु छ। हामीलाई के गराउनु छ भन्दाखेरि आइरन हटाउनु छ, सल्फर हटाउनु छ। यहाँबाट आइरन हट्यो, इम्प्युरिटिज कस्तो के को फर्ममा त नि के को फर्ममा फेरस सिलिकेट FeSiO3 फेरस सिलिकेटको फर्ममा। फेरि फेरस सिलिकेटको फर्ममा के निस्किन्छ त नि स्ल्याग निस्किन्छ र जुन निस्किन्छ मोल्टेन म्याटे। त्यो मोल्टेन म्याटे फेरि हामीले के गर्छौँ कलेक्ट गरेर फर्दर बेसेमराइजेसन प्रोसेसमा जान्छौँ। त्यसैले यसलाई के गर भन्दाखेरि तिमीहरूले स्क्रिनशट गरेर राख्नु है, स्क्रिनशट गरेर राख यसलाई ठीक छ। यसलाई त्यसो भए मेटाउँ अनि फिगर स्क्रिनशट गरेर राख्नु। त्यसपछि यसको स्मेल्टिङको प्रोसेसहरु हामीले के गर्छौँ भन्दाखेरि लेख्न सुरु गर्छौँ ठीक छ। हामीले के गर्छौँ त नि लेख्न सुरु गर्छौँ। यसको अलिकति चर्चा परिचर्चा त गर्नु त पर्यो त हो।
The roasted ore is mixed with केसँग मिक्स भएको थियो कोक एन्ड सिलिका. The roasted ore is mixed with coke and silica. सिलिका केमा पाइन्छ त नि स्यान्डमा पाइन्छ. त्यसैले स्यान्ड कुनै बुकमा सिलिका लेखेको होला, कुनै बुकमा स्यान्ड लेखेको होला, दुईटा एउटै हो. जुन बालुवामा चम्किने पदार्थ देख्छौ त्यसलाई सिलिकन भनिन्छ हो. यो चाहिँ के हो त नि फ्लक्स. यसलाई के भनिन्छ? यसलाई हामीले के भन्छौँ त नि फ्लक्स पनि भन्छौँ. बाहिरबाट जुन एड गरिन्छ त्यसलाई के भनिन्छ? फ्लक्स. सिलिका के भयो त नि फ्लक्स. Coke and silica, it is heated strongly in water jacketed blast furnace made up of steel. Made up of steel and lined inside with fire bricks. भनेको थियो fire bricks पनि लेखाएको थिएँ मैले. fire bricks है fire bricks. ठीक छ. A blast of hot air is passed through the bottom of the furnace during which a blast of hot air is passed through bottom of the a blast of hot air मैले यहाँ लेख्न बिर्सेको छु टेम्परेचर अलिकति. a blast of air at 800 degrees Celsius is passed through the bottom of the furnace as the coke burns. अब त 800 डिग्री सेल्सियस पर त कोक त बल्छ नि. the coke burns and temperature rises to यही लेख्दिनु temperature rises to कति 1000 डिग्री सेल्सियस. 1000 डिग्री सेल्सियस. त्यस पछाडि हामी के गर्छौं भन्दाखेरि रिएक्सन इन्भल्भ लेख्छौं. रिएक्सन इन्भल्भमा एक नम्बरमा के थियो भन्दाखेरि अब एक नम्बर नलेखौं. फेरस सल्फाइड इज कन्भर्टेड इन्टु अघिकै ferrous sulfide is converted into ferrous oxide. FeS plus O2 FeO plus SO2 ले बैलेंस करा 2 3 2 2 ठीक छ. अब त्यस पछाडी हामीले के गर्छौं भन्दाखेरि फेरस अक्साइड कम्बाइन्ड विथ सिलिका. अघि मैले भनेको थिएँ हैन के थियो त नि फेरस अक्साइड combines with silica to give
फेरस सिलिकेट हो भनेपछि FeO प्लस SiO2 FeSiO3 हो। यो के हो त नि स्लैग हो। यसको नाम के हो फेरस सिलिकेट। इसको नाम के हो फेरस सिलिकेट। इसको नाम के हो फेरस सिलिकेट। ठीक छ। फेरस सिलिकेट। ठीक छ। अब यसलाई अलिकति हामीले के गरौँ भन्दाखेरि मेटाउँ। स्क्रिनशट गरेर राख्ने, त्यसपछि हामीले यसलाई फर्दर रियाक्सनको लागि हामी केही लेख्न जानेछौँ है। तल्लो रियाक्सन त म यतिकै राखिदिन्छु तिमीहरूलाई अहिले पनि, त्यसपछि फेरि यसलाई मेटाउँला, फरक पर्दैन। त्यसपछि के हुन्छ भन्दाखेरि फेरस सिलिकेट फेरस सिलिकेट, त्यसपछि यहाँ अफ्युजिबल स्लैग भनेर पनि लेख्न सकिन्छ। अफ्युजिबल स्लैग। त्यसपछि के हुन्छ भन्दाखेरि अ पार्ट अफ क्युप्रस सल्फाइड is also oxidized to cuprous oxide Cu2s plus O2 यसरी लेख्दा हुन्छ 2 CO plus SO2 2 राख्दिउँ यहाँ 2 राख्दिउँ यहाँ 3 राख्दिउँ यहाँ त्यहाँ 2 राख्दा पनि हुन्छ। केही फरक पर्छ यसमा? ल यसको पनि स्क्रिनशट गरेर राखिराख तिमीहरूले है। यसको पनि तिमीहरूले स्क्रिनशट गरेर राखिराख। त्यसपछि अब अर्को रियाक्सन लेख्न जान्छौँ। त्यसपछि अरु एउटा रियाक्सन थियो, त्यसलाई अब यहाँ मेटाउँ हामीले। त्यसपछि अर्को रियाक्सन के छ भन्दाखेरि हामी अब लेख्छौँ इफ any cuprous oxide formed combines with ferrous sulfide to give cuprous sulfide and ferrous oxide. Ferrous oxide further combines with silicon dioxide या silica to give fusible slag. हो त्यसपछि रियाक्सन लेख अब Cu2O plus FeS के हुन्छ त नि Cu2S plus FeS Cu2S plus FeO यो FeO plus SiO2 FeSiO3 क्लियर छ गुरु यसमा
FeSiO3 ठीक छ। ल अब यसलाई के गरौँ भन्दाखेरि हामीहरूले यो कालो धेरै भइसक्यो, त्यसैले यसलाई के गरौँ भन्दाखेरि मेटाउँ। अब यसलाई अलिकति यसको दन्तमञ्जन गर्नुपर्छ है, यसलाई अलिकति माट्नुपर्छ, नभए तिमीले लेखेको पनि देख्दैनौ। कालो भएर पुरै यसो भए त्यसो भए के गरौँ भन्दाखेरि अब हामी यस पछाडि अब त्यो दुई डबल लेयर वाला के लेख्नुपर्छ, अलिकति भाषा पनि छ त्यसमा। फ्रम दिस प्रोसेस टू सेपरेट molten layers two separate molten layers are formed at the bottom of the furnace. At the bottom of the furnace, the upper layer consists of, हामीले भनेको थियो, the upper layer consists of slag. Upper layer consists of slag and is removed as waste, and is removed as waste, while the lower layer is called matte. The mixture contains 50% of copper, so it is called copper matte. ठीक छ। ल यसको पनि तिमीहरूले के गर भन्दाखेरि यसको पनि स्क्रिनशट गरेर राखिहाल तिमीहरूले, ठीक छ। त्यस पछाडि हामी नयाँ प्रोसेसमा जान्छौँ। यो तिमीहरूले 11 मा पढेको छैनौ होला, त्यही पनि एकचोटी यसलाई स्क्रिनशट गरेर राखिहाल्यो तिमीहरूले है। अब त्यसपछि के गरौँ भन्दाखेरि नयाँ प्रोसेसमा जाऊ, बेसेमराइजेसन हो टपिक लेखौँ, बेसेमराइजेसन। या production of blister copper.
स्टर कपर। ठीक छ, अब यसको सबैभन्दा पहिला फिगर छ, त्यो फिगर बुझौँ हामीले अनि त्यसपछि हामीले के गरौँला। फिगर पहिला बुझौँ, त्यसको हामीले है फिगर बुझौँ, हामीले पहिला फिगर बनाऊ, त्यसपछि हामीले के बुझौँ। त्यसो भए अब यस्तो छ ब्लास्ट फर्नेसको फिगर पियर शेप्ड हुन्छ। ठीक छ, यो डबल लाइन पार्न बिर्सेको छु। ठिकै छ, मैले अब एडजस्ट गरिहाल्नु त्यसको कुरा चाहिँ। अब यसको नाम चाहिँ बेसेमर कन्भर्टर हो। फिगरको नाम बेसेमराइजेसन इन बेसेमर कन्भर्टर। ठीक छ, मोल्टेन कपर, त्यस पछाडि यो बेसिक लाइनिङ सिलिका और बेसिक लाइन। यो धुवा निस्केको है फेरि माथिबाट। ठीक छ, अब यसमा केही रियाक्सनहरु छ है। यसमा केही रियाक्सनहरु छ। FeS प्लस O2 अहिले यो ब्यालेन्स नगरेको, FeO प्लस SO2 यो त पहिलेकै हो, र यो FeO प्लस SiO2 FeSiO3 यो त पहिले नै। यदि कुनै बाँकी छ भने, यदि कुनै आइरन इम्प्युरिटिज बाँकी छ भने यो पनि के हुन्छ भन्दाखेरि यसरी नै यसलाई पार गराइन्छ। र अरु रियाक्सन छ, अरु रियाक्सन चाहिँ यसमा चाहिँ मेटल बन्छ, यसमा चाहिँ के बन्छ भन्दाखेरि मेटल बन्छ। त्यसैले यसको रियाक्सन कहाँ लेख्दिउ, यसको रियाक्सन लेख्दिउ Cu2S प्लस O2 Cu2O प्लस SO2 र Cu2O प्लस Cu2S Cu2O प्लस Cu2S Cu प्लस SO2 हो। यहाँ अब आयो तिम्रो कपर। यहाँ अब तिम्रो के आयो त नि कपर आयो, मोल्टेन कपर। अब यसमा के गरिन्छ भन्दाखेरि सबैभन्दा पहिला मोल्टेन कपर जुन बेसेमराइजेसन प्रोसेसबाट आएको थियो, मोल्टेन कपर जुन बेसेमराइजेसन प्रोसेसबाट आएको थियो त्यसलाई के गरिन्छ भन्दाखेरि पियर शेप्ड ब्लास्ट फर्नेस के भन्छ बेसेमर कन्भर्टरमा राखिन्छ। यो बेसेमर कन्भर्टर जुन सिलिका र बेसिक लाइनिङले या बेसिक लाइनिङले के गरेको छ भन्दाखेरि यो भित्री पार्ट लाइन गरिएको छ, लाइनिङ गरिएको छ, अनि हट एयर यताबाट पठाइन्छ। यसलाई भनिन्छ ट्वायर्स, TUIRES। किन एयर आयो भने एयर यहाँबाट पास हुन्छ भने कि एयरको सुनियोजित बनाउने, एयरलाई एयरको बाटो छर्न नदिएर यहाँ आउने। अनि त्यसपछि के गरिन्छ भन्दाखेरि यसलाई के गरिन्छ भन्दाखेरि
यहाँ जुन जम छ त्यसलाई त्यो स्ल्याग हो, त्यसलाई के गरिन्छ भने रिमुभ गरिन्छ। के गरिन्छ? रिमुभ गरिन्छ। के गरिन्छ? रिमुभ। टाइममा के गरिन्छ? रिमुभ गरिन्छ। स्ल्याग बन्ने बित्तिकै एउटा लेयर बन्छ माथि, त्यसलाई के गरिन्छ भन्दाखेरि रिमुभ गरिँदैछ, रिमुभ गरिँदै जान्छ, रिमुभ गरिँदै जान्छ। जबसम्म स्ल्याग बनिरहेको हुन्छ तबसम्म रिमुभ गरिन्छ। स्ल्याग बनेन भने त्यसपछि फेरि यसलाई के गरिन्छ भन्दाखेरि पनि बन्द गरिन्छ हो। अब स्ल्याग भनेपछि अब त्यसपछि के गरिन्छ भन्दाखेरि यो सबै यहाँ कपर आइसकेपछि यसलाई के गरिन्छ? यो भाँडोलाई के गरिन्छ? टिल्ट गरिएर के गरिन्छ भन्दाखेरि अर्को भाँडामा ट्रान्सफर गरिन्छ। अर्को भाँडामा ट्रान्सफर गरिसकेपछि यसलाई के गरिन्छ? कुल हुन दिइन्छ। कुल हुँदा पनि के हुन्छ भन्दाखेरि सल्फर डाइअक्साइड्सहरु या कुनै पनि अक्साइड्स एन्ड मेनली सल्फर डाइअक्साइड के हुन्छ भन्दाखेरि बाहिर निस्किन खोज्दाखेरि सबै सल्फर डाइअक्साइड बाहिर निस्किदैन। त्यसैले एउटा के हुन्छ भन्दाखेरि अलिकति इरेगुलर सरफेस भएको कपर निस्किन्छ। हो त्यही कपरलाई के भनिन्छ त नि? ब्लिस्टर कपर भनिन्छ। के भनिन्छ भन्दाखेरि ब्लिस्टर कपर भनिन्छ हो। बबल भएर निस्किँदाखेरि कुनै सबै बबल के हुन्छ भन्दाखेरि बाहिर निस्किन जाँदैन। SO2 को मेनली के भन्दाखेरि SO2 को बबल चाहिँ बाहिर निस्किन सक्दैन। त्यसैले एउटा इरेगुलर सरफेस बन्छ। त्यो इरेगुलर सरफेस भनेको के हो भन्दाखेरि त नि ब्लिस्टर कपर हो। क्लियर छ कुरो यसमा? त्यसो भए यसको पनि के गर भन्दाखेरि स्क्रिनशट राखिहाल तिमीहरुले। यसको पनि स्क्रिनशट राखिहाल्ने। त्यसपछि हामीले के गर्छौं भन्दाखेरि यो लेख्न सुरु गर्छौं। ल यसको स्क्रिनशट गर्ने। ठीक छ? त्यसपछि हामी के गर्छौं भन्दाखेरि यसलाई लेख्न सुरु गर्छौं। ल लेख्न सुरु गरौं। डेसिमराइजेशन को कॉपर मैटे obtained from copper matte obtained from smelting is mixed with silica and transferred into pear-shaped Bessemer converter and a blast of air is passed through bottom of the furnace, bottom of the converter, any sulfur, अब यदि any sulfur, arsenic if present escapes as their volatile oxides हो। त्यसपछि ferrous sulfide present in the matte, is converted into ferrous oxide या converted into FeO, which further combines with silica to give
स्ल्याग ठीक छ FeS plus O2 FeO plus SO2 2 2 3 2 र FeO plus SiO2 FeSiO ठीक छ ल यसको पनि तिमीले स्क्रिनशट गरेर राखिहाल्ने यसको पनि है ल यसलाई फेरि मेटाउँ हामीले त्यसपछि हामीले के यसलाई मेटाउँ है त्यसपछि त्यसलाई के गरौँ भन्दाखेरि slag thus formed यसलाई लेखौँ अब slag thus formed on the top of the molten mass is removed when iron is completely removed as slag some cuprous sulfide undergoes oxidation to form cuprous oxide फर्मुला लेख्दा पनि तिमीहरुले केही फरक पर्दैन है cuprous oxide को फर्मुला लेख्दा पनि केही फरक पर्दैन which then reacts with excess of cuprous sulfide to give copper metal त्यसैले लेख्ने अब Cu2s plus O2 Cu2O plus SO2 Cu2s plus Cu2 Cu plus SO2 ल यसलाई ब्यालेन्स गर अब 2 3 2 2 2 2 2 4 2 6 सल्फर ब्यालेन्स छ हेर त एक्चुअली एकदम हेर्ने छैन भने आफैले गर्नु त्यसैले केही फरक पर्दैन कपर कतिवटा 6 वटा 2 2 4 2 2 4 2 2 4 2 6 ऑक्सीजन कतिवटा एउटा यहाँ ऑक्सीजन यहाँ दुईटा कपर यहाँ कतिवटा यहाँ पनि दुईटा सल्फर र दुईटा ऑक्सीजन एउटा ऑक्सीजन यहाँ फेरि गडबडा गर्दै फेरि यो ठिकै छ के फरक पर्दैन हेर्ने अब तिमीले त्यो ब्यालेन्स पनि के कस्तो छ है SO2 सबै यो के हुन्छ त नि ग्यास बनेर उडेर जान्छ ले ब्यालेन्स गर्न अलिकति अब यहाँ के कस्तो छ भन्दाखेरि ठिकै छ केही फरक पर्दैन एक्चुअली गएर हेर्ने तिमीहरुले म एकैछिनमा सल्भ गरिदिन्छु म यसलाई
2 3 4 2 6 6 कपर छँदैछ अक्सिजन सल्फर सल्फर र अक्सिजन मिलेर सल्फर डाइअक्साइड बन्छ ठिकै छ त्यो सल्फर डाइअक्साइड अक्सिजन एउटा अक्सिजन दुईटा भनेपछि यहाँ दुईटा राख्दियो भने कपर 2 दुना 2 जान्छ सल्फर एउटा अक्सिजन हो ठीक छ ल दुईटा यहाँ ठीक छ है। अब त्यसपछि फेरि के गरिन्छ भन्दाखेरि अब ब्लिस्टर कपरको बारेमा लेखिन्छ यसको पनि स्क्रिनशट गरेर राख्नु। अब त्यसलाई नभए तल म यहाँ लेखिदिन्छु तिमीहरूलाई। फाइनली द कन्भर्टर इज tilted finally the converter is tilted and blister copper is taken out. When molten mass is allowed, allowed to cool, it slowly gives off the dissolved SO2 gas in the form of bubbles this gives a shape of blister on the surface of solidified copper. Which is called blister of copper, and is 98% pure, ठीक छ। अब यसको पनि स्क्रिनशट गरेर राख्ने। सिम्पल कुरा मैले तिमीहरुले त्यही भनिसकेको थिएँ भन्दाखेरि अगाडि नै मैले भनिसकेको छु। रियाक्सनहरुको बारेमा पनि मैले तिमीहरुलाई पढाइसकेको छु। त्यसैले के गर्ने भन्दाखेरि अब यसको पनि स्क्रिनशट गरेर राख्ने। अब लास्ट एउटा स्टेप छ जसको नाम छ हामीले के भन्छौं भन्दाखेरि रिफाइनिङ हो, रिफाइनिङ। अब त्यसपछि हामी के गर्छौं भन्दाखेरि रिफाइनिङ तिर जान्छौं। रिफाइनिङमा एउटा मात्रै छ इलेक्ट्रो रिफाइनिङ। ठीक छ। इलेक्ट्रो रिफाइनिङ सिम्पल तिमीहरुलाई इलेक्ट्रिसिटी तिमीहरुले के इलेक्ट्रोलाइसिस गरेको छ छैन त्यस्तै एउटा फिगर बनाउने इलेक्ट्रोलाइसिस को। ठीक छ। चट्ट लाएर एनोड यसरी देखाइदिने इम्प्योर हो भनेर। सही नै बनाइन्छ। एनोड
कैथोड CuSO4 प्लस H2SO4 अनि रिएक्सन लेखा एकचोटि अब यसको यो त पढेको होला त नि एट क्याथोडमा के हुन्छ ल भन त एट क्याथोडमा Cu प्लस प्लस Cu यही त हुन्छ नि हैन Cu प्लस प्लस ले दुईटा इलेक्ट्रोन लुज गरेर के बनाउँछ त नि Cu बनाउँछ र एट एनोड यसको जस्ट उल्टो हुन्छ नि त Cu प्लस प्लस ले के गर्छ भन्दाखेरि Cu ले के गर्छ भन्दाखेरि Cu इलेक्ट्रोन हो यही त हुन्छ त नि अनि यो एनोड मड ठीक छ अब यहाँ सबैभन्दा पहिला इलेक्ट्रोलाइसिसमा हामीले के बनाउनु छ र के मेटल प्राप्त गर्नु छ भनेपछि त्यसको हामीले के गर्छौं भन्दाखेरि एसिडिफाइड सोलुसन राख्छौं साल्ट सोलुसन एसिडिफाइड साल्ट सोलुसन राखिन्छ एसिडिफाइड साल्ट सोलुसन राखिन्छ जस्तै कपर निकाल्नु छ भने कपर सल्फेट र H2SO4 को सोलुसन त्यस्तै है त्यसैले भन्छ के भन्छ भन्दाखेरि अनि त्यसपछि के गरिन्छ त नि इम्प्योर कपरलाई एनोड बनाइन्छ भने प्योर पातलोलाई प्योर कपरलाई के बनाइन्छ भन्दाखेरि क्याथोड बनाइन्छ इलेक्ट्रिसिटी पास गराइन्छ क्याथोडमा कपरले के गर्छ भन्दाखेरि दुईटा इलेक्ट्रोन के गर्छ त नि लुज गरेर कपर बनाउँछ जुन कपर के हुन्छ त नि यहाँ डिपोजिटेड हुन्छ एनोडबाट के हुन्छ त नि कपरले के गर्छ भन्दाखेरि दुईटा इलेक्ट्रोन गेन गरेर के गर्छ भन्दाखेरि कपर आयन बनाउँछ भन्न खोजेको छ अरु यसमा केही छैन सिम्पल छ त्यसैले हामीले लेखौ अब इम्प्योर कपर इज रिफाइन्ड एज refined by electro refining process the CuSO4 solution 15% and H2SO4 5% is taken in an electrolytic bath impure copper is made as anode and pure copper as cathode when the electric current is passed when the electric current is passed the thick sheet of impure copper gradually decreases and pure copper is deposited at cathode and impurities are collected at the bottom of anode called anode mud ल
ल आजलाई यति गरौँ, आजले अब हामी यति गरौँ। त्यसपछि अघिल्लो क्लासमा हामीले कपरको केमिकल प्रपर्टिज र त्यसको तीनवटा कम्पाउन्ड्स ब्लू विट्रोल, रेड अक्साइड र ब्ल्याक अक्साइड पढ्छौँ। त्यसैले आजलाई यति गरौँ। थ्याङ्क यू।